सबै दर्शकवृन्दलाई म सिकेल लोहारको नमस्कार। अनि यहाँहरू हुनुहुन्छ हाम्रो अल इन्डिया नेपाली सिल्कास एसोसिएसनको यहाँ प्रेसिडेन्ट साहब हुनुहुन्छ बुद्धवीर सार्कीज्यू। अनि यहाँ हुन्छ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ पनि भाइस प्रेसिडेन्टै हुनुहुन्छ, यहाँ विमलज्यू पनि भाइस प्रेसिडेन्ट, यहाँ पनि भाइस प्रेसिडेन्टै हुनुहुन्छ हुनुहुन्छ, अनि हाम्रो नानी एक्जिक्युटिभ नानी हुनुहुन्छ है दर्शिका सङ्गरी हुनुहुन्छ। र विशेष गरी आज हामी मिडिया मार्फत हामी के सूचना दिनु चाहेका छौँ भनेदेखिलाई अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनले धेरै महिनादेखि हाम्रो प्रयास थियो कि भारत रत्न डाक्टर भीमराव अम्बेदकरको शालिग स्थापना गर्ने, र अहिले हामीहरू प्रायः प्रायः अन्तिम झडीमा हामी आइपुगेका छौँ। र यो आउँदो 10 तारिक यो आइतबार है सितम्बर 10 तारिकको दिन हामीहरूले यहाँ उहाँको पूर्ण शालिग पूर्णाङ्क शालिग हामीले खडा गर्ने अथवा अनावरण गर्नेवाला भएका छौँ। त्यो एकदमै फिक्स भइसकेको छ, सबै कुरा हाम्रो चाँजो मिलिसकेको छ है। त्यस दिन म के सूचना दिन चाहन्छु भनेदेखिलाई, र प्रत्येक हाम्रा शाखा प्रशाखाहरू छन्, जति पनि हाम्रो आमन्त्रितहरू हाम्रा गेस्टहरू छन् हगि, अनि जन साधारण हुन्छ सबै सबैलाई प्रायः प्रायः 10 बजीभित्र गेटदेखि भित्र हामीहरूको रङ्गमञ्च भवनमा पछिदिने हामी आग्रह गर्छौँ। किनभने हामीले अहिले साह्रो लामो एउटा प्रोग्राम गरेको छैन, हामीले छोटकरीमै एउटा सानोतिनो प्रोग्राम गर्ने हामीहरूले विचार गरेका छौँ। कारण किनभने अहिले हिजोआज मानिस बेसी लामो प्रोग्रामहरू हेर्न चाहँदैनन्, सर्टकटै मन पराउँछन्। यसलाई गर्दाखेरि यसलाई ध्यानमा दिएर हामीहरूले सर्टकटै गर्ने विचार गरेका छौँ। सर्वप्रथम चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा आमन्त्रित गेस्टहरू, प्रमुख अतिथि अनि रहल गेस्टहरू अनि हाम्रा प्रेसिडेन्ट साहबहरू सबै भित्र पसिसक्नु भएपछि त्यहाँनिर हाम्रो पहिला बाबा साहब भीमराव अम्बेदकरको शालिगमा माल्यार्पण हुन्छ, ओपनिङ हुन्छ अथवा त्यहाँनिर अनावरण हुन्छ भन्नु, सर्वप्रथम त्यही नै हुन्छ त्यहाँनिर। अनि त्यहाँ अरू केही पनि कार्यक्रम हुँदैन, अनि त्यहाँदेखि हाम्रो गेस्टहरू अनि हाम्रा सबै आमन्त्रित अतिथिहरूलाई लिएर हामीहरू चाहिँ हलभित्र पस्ने हो, अनि रहल कार्यक्रम हामी त्यही हलभित्र नै हामी गर्नेवाला भएको छौँ। अनि त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ शाखा प्रशाखा प्रत्येकलाई त्यस दिन आफ्नो हाम्रो निलो झन्डा, हाम्रो सङ्गठनको झन्डा लगाएर आउने, अनि डिसिप्लिन साथ आउने, अनि आफ्नो के कसो कार्यहरू छ त्यो पनि हेरिदिने, कतिजना हामीले भोलिन्टियर खटाएको छौँ उहाँहरूले पनि गरिदिने खटिदिने हामीहरूले आग्रह गर्दछौँ। अनि भित्र पसिसकेपछि भित्र पनि हामीले भोलिन्टियरको बन्दोबस्त गरेका छौँ, र भोलिन्टियरहरू नजिकका हाम्रा शाखा प्रशाखाले पनि 7 तारिक होइन 7 तारिकतिर है 7 तारिकतिर आफ्नो नामावली दिनुभयो भने हामीलाई अलिक राम्रो हुने थियो, किन मेन्डेट हामीलाई त्यो दिन मेन पावर हामीलाई चाहिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूलाई 7 तारिकको दिन आएर अफिसमा आएर तपाईँहरूले नाम दिनु सक्नुहुनेछ। यसमा धेरै हामीहरूलाई टेवा पुग्ने हामीहरूले आशा गरेका छौँ। अनि आमन्त्रित सबै बाहेक अरू अन्य हाम्रा अनुसूचित जाति मात्र नभएर दार्जिलिङ पहाडका समस्त हाम्रा गोर्खे सन्तानहरू भनौँ, जुनै पनि धर्मावलम्बीहरू भनौँ है, सबैलाई हामीले त्यो दिन आमन्त्रित गरेका छौँ। यो होइन कि अनुसूचित जातिले गरेको यो कार्यक्रम हो, अनुसूचित जातिले मात्रै त्यो भाग लिन्छ, त्यसमा भाग लिन्छ भन्ने कुरो होइन। यो बाबा साहब भीमराव अम्बेदकर हाम्रा भारतवर्षको संविधानको निर्माता हुन्, मसिहा हुन्, उहाँ हाम्रो भगवान् हुन्, सबैका हुनका लागि हुन्, कसैको एकजनाका लागि होइन, एउटा समुदायको लागि होइन, सबै समुदाय भारतवर्षभित्र जति पनि बसोबासो गर्छन् सबैको उहाँ मसिहा हुन्। सबैलाई उहाँले एउटा टेक्ने, एउटा हिँड्ने, एउटा नियम, एउटा कोरेटो बनाइदिनु भएको छ, र सबैलाई हामीले त्यो दिन आमन्त्रण गर्नेछौँ। अनि त्यस दिन शाखा प्रशाखाका सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि, त्यस दिन तपाईँहरूले जुन चाहिँ जिम्मावारी हाम्रा केन्द्रीय समिति दिएको छ त्यो तपाईँहरूले निभाइदिने, अथवा बुक ज जसले लानु भएको छ उहाँले पनि त्यसै दिन बुझाइदिने नियन्त्रण म निवेदन गर्दछु। अनि अरू त मेरो प्राय भन्नु केही पनि छैन। अनि हाम्रो भाइस प्रेसिडेन्ट हजुर मुटु मानिने जग्गामा अलरेडी स्थापना भइसकेको छ, हजुर उद्देश्य के हो? ओ अच्छा, हजुर राम्रो प्रश्न गर्नुभयो। र भीमराव अम्बेदकर भनेको चाहिँ यस्तो चिज हो हगि, हाम्रो भारतवर्षलाई मात्र भारतवर्षले मात्र चिन्दैन, उहाँलाई वर्ल्डले चिन्ने मान्छे हो, वर्ल्डको फिगरको मान्छे हो। उहाँको मूर्ति शालिग चाहिँ दार्जिलिङमा अहिले भर्खर 2 हुँदैछ हगि, घर घरमा राख्न सकिन्छ। यो उहाँको मूर्ति नै भयो, घरमा फोटो पनि राख्न सकिन्छ, घर घरमै राख्न सकिन्छ उहाँलाई श्रद्धाञ्जली। उहाँको जुन चाहिँ एउटा कार्य छ त्यसलाई हामीहरूले एउटा नियमितता दिनुको लागि हगि, र उहाँको एउटा बाटो पछ्याउनुको लागि
चाहिँ हामीहरूले घर घरमै राखे पनि हामीहरूले गाउँ गाउँमै हामीहरूले उहाँको मूर्ति स्थापना गर्न सक्छौँ, यसमा कुनै दुई मत छ जस्तो मलाई लागेको छैन नानी। तर पनि ती नजिक नजिकै भयो नि त, तपाईँले अरू जग्गा पनि त राख्नु सक्नुहुन्थ्यो, दार्जिलिङ छोडेर कुनै जग्गा। हजुर हजुर, तर हजुर सबै ती भानुभवन किन यस्तो नजिक नजिक चाहिँ किन राख्नुहुन्छ? हजुर हजुर हजुर, त्यो पनि राम्रै प्रश्न हो तपाईँको। अब हामीहरूले जग्गा खोज्नुको लागि यति प्रयत्न गऱ्यौँ त्यो हामी केन्द्र समितिले मात्रै जान्दछौँ है। बल्ल बल्ल हाम्रा जिटिएबाट हाम्रा अध्यक्ष महोदयले है मुख्य कार्यपाल महोदयले त्यो जग्गा दिनुभयो हामीहरूलाई है, र त्यसले गर्दाखेरि हामी यसो हेऱ्यौँ सेफ्टी पनि छ त्यहाँनिर, कुनै प्रकारको एउटा है बाहिर असामाजिक तत्त्वहरूले के गर्लान् भन्ने पनि छैन है। र त्यस्तो मान्छेको अब मूर्तिलाई अब कसैले तोडफोड गर्यो भनेदेखिलाई त एउटा भारतवर्षको एउटा इज्जत छ नि त, उहाँमाथि जुन चाहिँ नाम छ नि त है। र त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गा पाउँदाखेरि हामीहरूले अत्यन्तै खुसी भएको छौँ, किनभने सेफगार्ड छ नि त है, टाढो नजिक त के घर घरमै पनि राख्न सकिन्छ भन्ने चाहिँ हाम्रो सङ्गठनको विचार छ। मूर्ति कति फुटको छ, कति बाई कतिको मूर्ति होला? यो हजुर पुरा हाम्रो 8 फुट र जुन चाहिँ पेडेस्ट्रियन मुनिको छ त्यो 3 फुट गर्दाखेरि झन्डै 11-12 फुट जस्तो हुन्छ लामो नानी, माथि लामो हुनेवाला छ है। जम्मा गर्दाखेरि 8-4-12 फिट हुन्छ तपाईँको। अनि हामी यो मूर्ति अनावरण गर्दैछौँ, तपाईँले भन्नुभयो अलिक दामी प्रश्न सोध्नुभयो है, हामीले चौरस्तामा राखेको छौँ, उहाँहरूले राखेको छ, उहाँबाट पनि हामी धेरै नै खुसी छौँ कि उहाँहरूले एउटा जग्गा जस्तै भए पनि बनाएर उहाँहरूले एउटा निर्धारण गर्नुभयो अम्बेदकरको यो ओल्डमा मानिरहेको। अनि हामीले चौरस्ता देखेर मात्रै होइन, घर घरमा उहाँ सरले भन्नुभयो घर घरमा पनि राख्न सकिन्छ या अफिसमा पनि राख्न सकिन्छ, आफ्नो पनि जा यो भारतको स्वतन्त्र दिवसलाई हामीले मानिरहेको छ, हामी यो अल इन्डियाले मात्रै गरेको हो भन्ने चाहिँ तपाईँहरूले नसोच्नुहोस् कि अल दार्जिलिङ हेर्नुहोस्, भारतभरि छरिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सोच्नुपर्ने हो कि आज हामीले जति जिटिए अध्यक्षज्यूले जग्गा दिनुभयो, यस्तो जग्गा दिनुभयो कि हामीलाई गर्व लाग्छ, गर्वको कुरो भन्नुपर्छ हामीले कि हामीले यो कुरा सोच्नु हुँदैन कि आज मेरो घरमा अर्कोले राख्नुभयो आज अर्कोले राख्नुभयो, त्यो हामीलाई कुनै अनुरोध छैन। र तपाईँलाई म यति नै भन्न चाहन्छु, यो सुनाइदिनुहोस् कि प्रायः जति पनि हाम्रा जाति भाइहरू छ या अन्य जाति छ उहाँहरूलाई त्यो 10 तारिकको दिन चाहिँ जति पनि खुसीले नै मान्यता देखेर मानिसहरू आइदियोस्, यति नै छ मेरो भन्नु चाहिँ। भानु भवन गोर्खारङ्ग मञ्च भवन यति साह्रो राम्रो परिसर हो, महाकाल बाबाको स्थानमा चरण नभएको परिसरमा हामीले हाम्रो एकदम संविधानको निर्माता श्री भीमराव अम्बेडकरज्यूको हामीले त्यहाँ शालिक स्थापना गर्दैछौँ, र त्यो यति स्वच्छ जग्गामा हामीले त्यो सेफ्टी जग्गामा पाएको हुनाले हामी समस्त जति पनि छौँ हामी पहाडवासी लगाएर तराई डुवर्स सबै सबैलाई हामी यो कार्यक्रममा चाहिँ हामी उहाँहरूलाई निमन्त्रणा गर्दछौँ, र जति पनि हामीले जसलाई हामीले निमन्त्रणा कार्डहरू पठाएको छौँ उहाँहरूले पाउनुभयो, उहाँहरू निश्चय आउनुहुन्छ, जतिजनाले हाम्रोबाट नाम छुटिएर गएर हामीले जसलाई हामीले पठाउन सकेको छैनौँ उहाँहरूलाई पनि हामी यही तपाईँहरूको मिडिया मार्फत नै हामी उहाँहरूलाई अनुरोध गर्दछौँ, बिन्ती गर्दछौँ, उहाँहरू पनि हाम्रो निम्तोलाई स्वीकारेर एकदमै आइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।